तपाईलाई हार्दिक धन्यवाद छ। अब हाम्रो चाड तिहारको पनि अब अन्तिममा हामी आइपुगेका छौँ। मलाई आशा छ अत्यन्तै रमाइलो तरिकाले, राम्रो तरिकाले, अत्यन्तै महत्त्वपूर्ण तरिकाले यहाँले दसैँ तिहार मनाउनु भयो भन्ने मलाई आशा छ। यो लागौँछ दुर्व्यसन विरुद्धको हाम्रो सचेतना अभियान प्रत्येक शुक्रबारलाई सुधारबार भन्दै हामी हप्ताको छैठौँ दिन बेलुकीको 4 बजे नत्र 5 बजे, अलिक दिन लामो हुँदा 5 बजे नत्र दिन अलिक छोटो हुँदाखेरि चाहिँ 4 बजे गर्ने गर्छौँ र त्यसैको निरन्तरता स्वरूप आज हामी यहाँ आइपुगेका छौँ। यो चोकमा हामी लगभग 3-4 चोटि यो लागौँछ दुर्व्यसनको यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। यहाँ उपस्थित सम्पूर्ण स्थानीय युवाहरू, दाजुभाइ दिदीबहिनीहरू, परपरबाट मलाई सुनिराख्नुहुनेहरूलाई पनि म यसो एकछिन आइदिनको लागि अनुरोध गर्न चाहन्छु। हामी तपाईँले हाम्रो धरान कस्तो बनाउने, हाम्रो देश कस्तो बनाउने भन्ने बारेमा सोच्नुपर्ने बेला आएको छ। म आफू कस्तो बन्ने भन्ने बारेमा म आफै सोच्छु, तर यो धरान कस्तो बनाउने भन्ने बारेमा म एक्लैले सोचेर हुँदैन है, किनभने यो धरानमा म एक्लै बस्दिनँ, त्यहाँ मेरो मात्रै घर छैन। पदले नगर प्रमुख त हो नि त, तर म मेरो एक्लो त होइन। त्यसले गर्दाखेरि एकजना मान्छेले म कस्तो बन्छु भन्ने उसको व्यक्तिगत जीवनको निर्धारण गर्न सक्छ, निर्णय गर्न सक्छ, तर कुनै टोल, कुनै चोक, कुनै नगर, कुनै समाज र देश को हामीले चाहिँ नि कस्तो बनाउने भन्ने निर्णय गर्ने हो भने हामी सबैजनाको चासो र चिन्ताको खाँचो हुन्छ, सकारात्मक सोच विचारको खाँचो हुन्छ। यो समाजलाई कस्तो बनाउने त घरै पछि दुर्व्यसन। कहिले कहिले यसो चाहिँ नि हुन्छ, म त्यो थुप्रो फिल्महरू पनि हेर्छु के है, फिल्महरू हेर्छु, कुनै कुनै फिल्महरू यस्तो देखाउँछ, त्यो चाहिँ हुन्छ काल्पनिक हुन्छ, फिल्मको कहानी त काल्पनिकै हुन्छ, यस्तो यस्तो फिल्महरू हुन्छ कुनै कुनै, घरै पछि दुर्व्यसनी, चोकैभरि दुर्व्यसनी। दुर्व्यसनी भनेको चाहिँ ड्रग एडिक्ट क्या, सुई हानेर बसिरहेको, लडिरहेको, यतै लडिरहेको, उतै लडिरहेको, कोही नाङ्गै, कोही अलिअलि कट्टु लगाएको, होइन लाज मान्नुपर्ने कुरा छैन, फिल्ममा कुरा गरेको नि मैले, त्यो खालकोहरू है, भद्रगोल क्या, पुलिस पनि मातिराखेको, शिक्षक पनि मातिराखेको है, त्यो खालको समाज यसो विचार गर्छु कि पछि पछि बाबा त्यस्तै पो हुन्छ कि भन्ने लाग्छ, अनि चिन्ताले कुदेको कुदेकै गर्छु क्या, कुदेको कुदेकै गर्छु है, डर लाग्छ, यसरी कराइन्छु बा मेरो छोरै भोलि गाँठे एडिक हुने हो है, बा यही बाबु पनि एडिक हुने हो, म चाहिँ हुँदिनँ, म चाहिँ हुँदिनँ, बा यहीँ उभिराखेको भए हामी पनि हुने पो हो कि भन्ने डर पनि लाग्छ, पिर लाग्छ नि गाँठे, लाग्दैन लाग्छ, किन भन्दाखेरि यहाँ मैले भन्न खोज्दै गरेको कुरा के छ भने हामी आफू आफ्नो ग्यारेन्टी लिन सक्छौँ तर अरूको ग्यारेन्टी लिन सक्छौँ। त्यसले गर्दा हामी यहाँ उभिने मान्छेहरू सबैजनाले अब अभियन्ताको रूपमा हामी अगाडि बढौँ, कोसिस गरौँ है। यो लागौँछ दुर्व्यसन भनेको समाजमा बलिरहेको दन्दनी भरभर्ती बलिरहेको एउटा आगो, एउटा डढेलो हो यो, यो डढेलो, यो डढेलोमा जो पनि जतिखेर पनि तपाईँको फस्न सक्छ। त्यसले गर्दाखेरि आजै हामीले चेतनाको बिउ छरेनौँ भने, आजै हामीले चाहिँ नि होइन सावधानी अप्नाएनौँ भने भोलिको दिन त्यो मैले अघि भने न कुनै कुनै इङ्ग्लिस फिल्महरू हेर्छु म, त्यो 2-4 इङ्ग्लिस फिल्म त्यस्तो छ क्या, होइन घरै पछि एडिक्ट है, टोलै पछि एडिक्ट, सबै माथि राखेको खालको स्थिति भोलि हुन सक्छ भन्ने पनि लाग्छ मलाई चाहिँ, लाग्छ मलाई चाहिँ। त्यसो भएको कारणले त्यस्तो नहोस्, यो देशलाई राम्रो बनाउनुपर्छ होइन, सबैजना सभ्य, सबैजना शिष्ट, सबैजना शिक्षित, सबैजना विकसित भइसकेपछि बल्ल यो देश विकसित हुने हो। सबैले ध्यान दिएर सुन्नु होला एकछिन है, ध्यान दिएर सुन्नु होला, सधैँ सधैँ हामी आइँदैन, यस्तो बोली सुन्न पाइँदैन पनि को फेरि है, सुन्नु है, देश भन्ने बित्तिकै एकजना मान्छे मात्रै होइन, देश भन्ने बित्तिकै 2-4 मान्छे, एउटा जाति, एउटा समुदाय मात्रै होइन, देश भन्ने बित्तिकै सबैजना
सबै जना सबै थोक कुनै पनि एउटा निश्चित भूगोल भित्र रहेको सबै जना र सबै थोक जोड्दा जे आउँछ त्यही हो देश। त्यसले गर्दा यदि देश बनाउने हो भने हामी यहाँ उभिएका सबैजना, हामीसँग सम्बन्धित सबैजना, यो धरानमा बस्ने सबैजना, नेपालमा बस्ने सबैजनाले सुधारको सोच विचार राख्न आवश्यक छ। त्यसो भएको कारणले गर्दाखेरि विशेष गरी म युवाहरूलाई भन्न चाहन्छु, यहाँ युवाहरू पल्लो छेउमा उभिराख्नु भएको छ, यता पनि हुनुहुन्छ, युवाहरूलाई भन्न चाहन्छु लागोस् दुर्व्यसनमा कतै पनि हामी नफसौँ। गाँजा गुट्टी खाने, खै के दबाई खाने अनि मातेर हिँड्ने भन्ने कुराहरू सुन्छु होइन, धरानमा थुप्रै सुधार गृहतिर जान्छु ए बसिराखेको देख्छु है, मन रुन्छ, अत्यन्तै मन रुन्छ है। सुध्रिन चाहेको कोही मान्छे, कोही मान्छे चाहिँ सुध्रिन नचाहेको मान्छे फेरि सुधार गृहबाट फर्केर आएर फेरि नै तपाईँको त्यस्तै भइहालेको कुराहरू सुन्दाखेरि अत्यन्त तपाईँको चाहिँ नि पिर लाग्छ क्या। त्यसो भएको कारणले गर्दाखेरि लागोस् दुर्व्यसनलाई हामीले त्यागौँ, आजै प्रण गरौँ, सक्छौँ हामी है। मन हो सबभन्दा ठुलो कुरो, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ है। कोका खोलाको त्यो पाइप मैले कसो भन्दै तनाउँथेँ तपाईँलाई थाहा छ, बिर्सिनु भयो होला, यही माइक हुन्थ्यो, ओ पर खोला खोली ऊ डाँडा कहाँ खोला कुनाभित्र सक्छु भन्नुपर्छ हुन्छ भन्नुपर्छ भन्नु लाउँथेँ क्या। भन्नुको मतलब मनोबल छैन भने त अब कहाँ सकिन्छ त त्यो है, कसले सक्छ, चिताएको थियो त्यो, चिताएको थियो त, राम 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 भनौँ न एकचोटि, राम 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 45 किलोमिटर घुमाउँदै घुमाउँदै ल्याउनु अरे, फेरि भिरमा हौ त्यस्तो भिरमा तान्नु अरे पाइप, अनि सक्छु भन्नुपर्छ नभनिकन त्यहाँको हेल तान्छ, तान्छ त तान्छ, तान्दैन फेरि तान्नेले पैसा दिएको पो होइन, त्यसै तान्नुपर्ने। भन्नुको मतलब हामी बलियो छौँ कि छैनौँ त, हामी बलियो छौँ कि कमजोर छौँ भन्ने कुरा शरीरले पनि निर्धारण गर्दैन युवाहरू है। हाम्रो कत्रो घर छ, हामी हामीसँग कस्तो बाइक छ, कति पैसा मेरो गोजीमा छ भन्ने कुराले पनि हामी बलियो छौँ या कमजोर छौँ भन्ने कुराको निर्धारण गर्दैन। बलियो छौँ या कमजोर छौँ भन्ने कुराको निर्धारण तपाईँको आत्मविश्वासले गर्छ, यहाँभित्र तपाईँको मन डरो छ कि छैन होइन, त्यसलाई धनु भन्छ नि, त्यो धनु डरो छ कि छैन भन्ने कुराले निर्धारण गर्छ। र यहाँभित्रबाट चाहिँ बलियो मान्छेले जे पनि छोड्न सक्छ, जे पनि त्याग्न सक्छ, नराम्रो कुरा भन्न खोजेको है, जे पनि त्याग्न सक्छ, त्याग्न सक्छौँ हामी। आज हामी लागोस् दुर्व्यसनमा फसिरहेका छौँ भने होइन, अब यो छोड्छु भन्यो भने छोड्न सक्छौँ हामी, छोड्न सक्दैनौँ भने त्यो मनको कुरा हो जहिले पनि है। त्यसले गर्दाखेरि मनबाट तपाईँ बलियो भएर आउनुहोस्, म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै मिलेर यो देश बनाउनु पर्छ भने मैले अघि भने म एक्लैले कोसिस गरेर दुई चारजना मान्छे मध्ये कुदिनेर उफ्रेर हुनेवाला केही पनि छैन, सबैजना मिलेर बनाउनु पर्छ यो देश, त्यो भन्न चाहन्छु। लागोस् दुर्व्यसनको कारणले गर्दाखेरि भइराखेको छ झगडा, भइराखेको रोग व्याधि, भइराखेका विभिन्न खालका छैन होइन आर्थिक सामाजिक समस्याहरू, ती समस्याहरू समाधान गर्नको लागि पनि हामी सबैजना यो अभियानमा जोडिनु जरुरी छ। अस्ति भर्खर पनि मैले भने लागोस् दुर्व्यसनमा फस्दै गरेको कसरी चिन्ने अरे भन्दाखेरि चाहिँ म त आसारा गएको थिएँ, त्यहाँको चाहिँ कल सेन्टर कन्सल्टेन्टले भन्दै थियो, हाम्रो छोराछोरी चाहिँ होइन अब सधैँ 9 बजी सुत्थ्यो, 1 बजीसम्म ऊ चाहिँ नै नसुति बस्नु थाल्यो भने शङ्का गर्नुपर्छ अरे उहाँले भन्दै हुन्थ्यो त्यो सरले है। अनि त्यो कुरा चाहिँ मैले अब प्रत्येक तपाईँको चाहिँ यो सुधार बारमा भन्ने गर्ने अब गर्नु पऱ्यो भन्दैछु। अर्को कुरा जस्तै हाम्रो छोराछोरीलाई मनपर्ने उसको केही हबी हुन्छ, कि त फुटबल खेल्छ, कि त गिटार बजाउँछ, कि त केही गर्छ, त्यो उसलाई मनपर्ने उसको चाहिँ सौखको काम चाहिँ होइन फुर्सद हुने बित्तिकै केही हुन्छ नि त, कोही घुम्नु जाने, कोही के हुन्छ, यदि त्यो गर्न छोड्यो भने चाहिँ उसलाई हामीले शङ्का गर्नुपर्छ अरे कि त्योभन्दा मजाको कुरा उसले अर्को केही भेट्छ है। अनि त्यो चाहिँ के हुनसक्छ अरे भन्दा मोस्ट प्रोबेब्ली ड्रग्स हुनसक्छ अरे क्या, लागु औषध हुनसक्छ अरे। दोस्रो कुरा, अर्को कुरा चाहिँ हाम्रो छोराछोरीले होइन हाम्रो छोराछोरीले चाहिँ साथी चेन्ज गरिरहन्छ, कहिले भानुचोकको साथी भनेर ल्याउँछ, कहिले रेलवेको साथी भनेर ल्याउँछ भने चाहिँ अब यिनीहरूले होइन बाटो बिराउँदै छ अरे छ अरे छ भनेर थाहा पाउनुपर्छ अरे। अनि यसो जाँदाखेरि गर्ने अलिक अनौठो खालको गन्धहरू स्मेलहरू क्या जुन हुन्छ नि त होइन,
उसको कोठामा पस्दाखेरि त्यो आयो भने पनि हामीले शंका गर्नुपर्छ नि। यस्ता विभिन्न कुराहरू उहाँले भन्नुभएको थियो, त्यो पनि भन्ने अब चाहिँ नि मैले गरिरहेको छु र यसरी हामीले पत्ता लगाउनुपर्छ। र कोही मान्छे तपाईँको चाहिँ नि दुर्व्यसनमा फसेछ भने उसलाई सम्झाउने होइन, कुटेर यातना दिएर थुनेर मान्छे सुध्रिँदैन। हेर्नुहोस्, सुध्रिने यहाँभित्रबाट सुध्रिनुपर्छ है। कसैले तपाईँको चाहिँ भनेर हुँदैन, भित्रबाट मनभित्रबाट म राम्रो मान्छे बन्छु भनेर आयो भने सुध्रिने हो। र सुध्रिनु किन पर्छ त भन्दाखेरि म युवाहरूलाई भन्न चाहन्छु, राम्रो भविष्य बनाउनलाई, देशको लागि राम्रो भविष्य बनाउनलाई, आफ्नो लागि राम्रो भविष्य बनाउनलाई, छोरा मान्छेको हकमा राम्रो बुढी पाउनलाई, छोरी मान्छेको हकमा राम्रो बुढा पाउनलाई होइन। मातेर चाहिँ ब्युटिफुल केटी पाइन्छ र न त लफाङ्गा भन्छ, हेर्दैन भएको बुढीले छोडेर जान्छ हो कि होइन। केटीको भरमा पनि त्यही हो होइन, लागोस् दुर्व्यसन फसेर चाहिँ ह्यान्डसम केटा पाउने हो र हुँदैन। अनि कतिलाई चाहिँ भ्रम लाग्दो रहेछ, म चाहिँ अब माते, म चाहिँ अब खतरा डढ्नु भइहाल्यो, केमा डढ्नु हिँड्नु त सक्दैन त्यो राम्रोसँग होइन, डराउँछ कोही त्यस्तोसँग यस्तो गरी एकको डराउँछ डराउँछ डराउँदैन। अनि डन पनि भएन र क्या, त्यो के चाहिँ भयो त त्यो भन्दाखेरि त्यो चाहिँ के भयो भन्दाखेरि केही भएन। त्यसो भएको कारणले गर्दाखेरि है, यदि हामी ह्यान्डसम हुने हो भने, यदि हामीले भोलि गएर पैसा कमाउने हो भने, यदि भोलि गएर हामीले यो समाजमा इज्जत कमाउने हो भने, यदि भोलि गएर चाहिँ यो देशको लागि केही योगदान गर्छु भन्ने एउटा चाहिँ कर्म गर्ने हो भने हामीले चाहिँ लागो छ दुर्व्यसनमा छिर्नु हुँदैन। म भान्जाहरूलाई भन्न चाहन्छु, सबैजनालाई भन्न चाहन्छु होइन, तपाईँहरूले यो मेसेज एकदम विस्तार गर्नुहोस् है, ज्ञानको प्रसार गर्न जरुरी छ। हामी किन समाजमा विद्यालय स्थापना गर्छौँ, नपढ्दा पनि हुन्थ्यो होला नि त होइन, नपढ्दा किन हुँदैन त अहिले भन्दाखेरि नपढ्दा केही बुझिँदैन भन्ने भयो। त्यसले गर्दाखेरि यो खालको यो अभियानबाट चलिरहेको एउटा ज्ञानको जुन प्रचार गर्नुपर्ने आवश्यकता छ, त्यो तपाईँहरूले पनि गरिदिनुपर्छ। तपाईँहरू जोडिनुहोस् मसँग है, म तपाईँहरूको नगर प्रमुख हो, परपर भाग्नुपर्छ भन्ने छैन, तपाईँहरूले नै भोट दिएर मलाई जिताएको, दिनु भएन भने पनि दिनुभयो भने पनि हुन्छ, किनभने जितिहाल्यो नि त होइन, भाग्नु पर्दैन। म कहाँ आउनुहोस् तपाईँहरू समस्या लिएर, यस्तो समस्या उस्तो समस्या भनेर लिएर आउनुहोस् है, एकपछि अर्को समस्याहरू समाधान गर्दै लैजाउँला। थुप्रै छन् समस्या, तर खाने पानीको समस्या ठुलो समस्या छ। कोसीबाट पानी ल्याउनुपर्छ भनेर चाहिँ तपाईँको के अरे सङ्घीय सरकारले बजेट पारिदिएको छ, हल्ला गर्दैछौँ त्यहाँ पनि, सजिलो छैन किनभने मन्दी छ होइन, माथि पनि त्यसै त ऊ त्यो के अरे तरारा मास्तिरको बाटो हेर्नु न है, किन नबनाएको भन्दा पैसा छैन, ठेकदारले पैसा पाएको छैन, कारम टाक पल्ट्यो अरे पनि भन्छ, खोइ के भन्छ भन्छ, फोनमा कराएको कराएकै। यस्तो स्थितिमा पनि हामीले चाहिँ नि केही पैसा छुटाउन लागेका छौँ है, पानीको समस्या हामीले समाधान गर्नुपर्छ। अहिले भर्खरमा कुरै कुरो कुरोको पोका भित्रबाट निस्किएर आउँदैछ, कुरै कुरोबाट यस्तो गरेर आउँदैछ क्या, कुरोभित्र थिएँ के खोजेको त कुरोमा भन्नु होला, पानी लगाएको क्या, अस्तिलो रोप्यौँ नि त होइन, लाखौँ तपाईँको त्यत्रो बिरुवा रोप्यो, अब त्यो बिरुवा बचाउनु परेन, अनि मुहान क्षेत्रमा चाहिँ जङ्गलै छैन नि, कहाँबाट आओस् त पानी होइन, माथि हेर्दाखेरि कालो जङ्गल शीतल भए पो यता कलकल पानी आउँछ, खोइ कुरा बुझेको बुझ्दैन होइन। त्यसले गर्दाखेरि रुख काट्ने होइन, रुख बचाउने हो, रोप्ने हो, यतातिर पनि रुख रुख रोप्नुहोस्, अलिअलि त देख्छु त्यता खोइ कस्तो छ, गएको छैन है, मासतिरै छु नि त, जलाधारमै छु, बेसामा आउँछ हाम्रो चाहिँ, सबै मिलेर चाहिँ तपाईँको चाहिँ हामीले यो पानीको समस्या समाधान गर्छ, पोखरी बनाउँदैछौँ, भोलि श्रमबार कुमाथि आउनु पनि भएको छैन होला कोही त, अब भ्याउनु पनि हुन्न नि, हुनु त होइन, विभिन्न खालको काम गर्नुपर्छ, भ्याउनु भयो भने आउनु होला, पोखरी बनाउनु ठुलो, त्यो पोखरीमा पानी टमाटम जमा गरेर राख्ने पछि चैत वैशाखमा मात्रै छोड्ने, त्यो पोखरीको पानी चाहिँ चैत वैशाखमा मात्रै छोड्ने क्या, जब यहाँ हाहाकार हुन्छ नि, के हुन्छ अरे हाहाकार भनौँ न, के लजाइराख्नु हाहाकार भनौँ त, हो अलिक बोल्नु पनि पर्छ हौ डराने छ्या, ए घर पछि कहाँ हुन्छ हाहाकार, पानीको किन हुन्छ त हाहाकार भन्दाखेरि मुहान छ, त्यो मुहानमा पोखरी बनाउँदैछौँ ठुलो, ढुङ्गा ओसारेको ओसारेको छ, भोलि पनि अलिकति ओसार्ने हाम्रो कार्यक्रम आउनु होला, काम गर्नुपर्छ युवा तथा सबैजनालाई म भन्न चाहन्छु है, हामीले काम नगरेर देश बिग्रेको, गफ कम त गरिँदैन,
म ग न गफ गर्न पाए पनि यहाँ उभेर 6 महिना भाषण गरे गरे गर्छिन एकछिन अलिअलि भाग खाने त्यति निरा फेरि उठेर भाषण दिएको छ दिएको छ के छ र हैन कुरा गर्नु त हो कुरा गर्नु कसले आउँदैन यही बाबुले दियो हो 1 घण्टा उले सुनाउँछ उसको चाहिँ साथी भाइको कुरा के कुरा गर्नु त हो भाषण गर्नु भनेको काम चाहिँ गरिम गरिम न त भन्ने कुरा त्यसले गर्दा खेरि काम गर्नु पर्छहै अत्यन्तै धेरै काम गर्नुपर्छ धराने जनता भन्नेबित्तिकै ठोट चिनार त खतरा काम गर्ने हो भनेर चाहिँ मान्छेले त्यो खालको इमेज बनाउनु पर्यो के धरान बाहिर धरान धराने जनता है खतरा काम गर्छ यार भन्ने बनाउनु पर्यो के बनाउनु पर्यो अरे खतरा काम युवाहरूले भनौँ न त के बनाउनु पर्यो अरे खतरा काम गर्ने युवाहरू धराने युवा ठोट खतरा काम गर्ने युवा घुमेर हिँड्दैन हाम्रो धराने युवा भन्ने बनाउनु पर्यो होइन त्यो खालको पो इमेज बनाउनु पर्यो त धरानको भन्ने बित्तिकै है त्यो चाहिँ खतरा काम गर्ने यो भिरपा खायो जे पनि गरिहाल्ने है अफिसको कामदेखि लिएर सबै गरिहाल्छ यिनीहरूले भन्ने इमेज बनाउँछ ए धराने त्यो मातेर हिँड्ने त्यो अच्छा त्यो रक्सी खाने बिहानै उठेर त्यो अल्छी भन्ने होइन धराने जनता हट त्यो त श्रमदाता खतरा खतरा भन्ने बनाउनु इज्जत कमाउने भन्दा हामी आफैले हो नि त होइन र हाम्रो इज्जत अरूले कमाइदिएर हुन्छ र इटरीको मान्छेले कमाइदिन्छ धराने जनताको इज्जत विराटनगरबाट कमाउँछ हामी आफैले कमाउने हो हामी आफैले कमाउने हो भने पसिना बगाउनु पर्छ पसिना जसले बगाउँछ नि त्यही मान्छे इज्जतिलो हो है त्यही मान्छे इज्जतिले हो है हामी आफै पसिना बगाउँछौँ हामी आफै काम गर्छौँ हामी आफै अगाडि बढ्छौँ त्यसले गर्दा त्यो हाम्रो छैन तपाईँको इज्जतको कुरा त्यस्तो कुरा हो सबैजनालाई म त्यो भन्न चाहन्छु धरानमा चाहिँ नि अब लाग औषध नखाउँ एउटा कुरा छँदैछ श्रम गरौँ दोस्रो कुरा है इमान्दार बनाऊ इमान्दार नबनिकन बन्न सकिँदैन सबै मान्छे बेइमान बनेर के हुन्छ यसपालि हेर्नु त सयपत्री फुल अलिकति अलि लामो बोले है मैले अलिकति है आज सयपत्री फुल फाला फाल कसले गर्दा भएको त्यो भन्दाखेरि मैले गर्दै भयो त भन्नु मिल्दैन होला तर त्यो अभियानको कहीँ न कहीँ हाम्रो अभियान जोडिएको छ त्यो हुनु हुनुमा हो कि होइन भन्नु त है फालाफाल पछि गएर फलफुल पनि फालाफाल अम्ब खानु आउनु माथि रोपिएको छ काँटी खान्छौ भाइ खाऊ भन्ने हो खाए पो है खाए पो धेरै भएपछि त खाए पो होइन थोरै हुँदा के भोक लाग्ने चाहिँ खासमा घरमा अन्न नहोस् त भोक मात्रै लागिरहन्छ होइन अनिकाल भन्छ नि त अनिकाल भने त्यही हो त गोजीको पैसा छैन छैन भने अनेक परिको समस्या आइलाग्छ छोराछोरीको बुढी के अरे बिराम भइनी निक्लिन्छ के भयो भइनी निक्लिन्छ है टनाटन पैसा भएको बेला केही पनि हुँदैन त्यो एक खालको हुँदो रहेछ क्या है भोलि हाम्रो पाखैभरि आँप एक कति खान्छ बाँदरले पनि नखाइराखेको क्या है यसो हेर्न बाँदरले पहेँलो होइन पाखेको आँपले हानिराखेको हामीलाई क्या आउँदा क्या धेरै टाढो छैन त्यो दिन होइन यो रेकर्ड गरेर राख्नु धेरै टाढो छैन यसो सुन्दाखेरि के भन्यो यसले कपाल कल्पित कुरा गर्यो भन्छ कि होइन नि त्यो चिज है त्यो चिज छ त्यस्तो ठाउँ बनाउँदैछ पानीको लागि हामीले दुःख गर्दैछौँ अझै कदम खोलासम्म पुगेका छौँ त्यहाँनिर केराबारी गर्दैछ जिउलाई मैले बिन्ती बिसाएको छु केही दिनुहुन्छ होला कत्रो पाइपमा दिनुहुन्छ लैजाऊ है भन्यो भने फेरि उता तान्यो तान्यो हो सक्छु भन्नुपर्छ हुन्छ भन्नुपर्छ त ऊ पर त्यस्तो छ हाम्रा सम्पूर्ण स्रोत साधनलाई हामीले परिचालन गर्नुपर्छ मित्रहरू सबैजनालाई म त्यो भन्न चाहन्छु उदास नहौँ हामी खुसी हौँ है हिजो थुप्रो नाचियो बिहान 1 बजीसम्म यहाँ नाचिहरू कहिले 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 यस्तो पनि हुन्छ टेक्निकल होइन प्रब्लम हिजो थुप्रो नाच्यो तपाईँहरू पनि नाच्नुभयो नाच्नुपर्छ जीवनमा नाच्ने खुसी हुने हो खुसी हुनु नै विकास हो क्या खासमा होइन ठुलो घरमा रुँदै बसेर त्यो विकास हो र होइन नि होइन चिल्लो बाटोमा राम्रो मोटरमा हिँड्नु अरे अनि भरे गएर चाहिँ झगडा गर्नु अरे दुःखी हुनु अरे कुटाकुट गर्ने होइन त्यो विकास विकास भनेको मिलजुल मेलमिलाप है आनन्द हाँसो यो हो विकास भनेको त्यसले गर्दाखेरि हामी त्यो तपाईँको चाहिँ नै उद्देश्यका साथ अगाडि बढ्नु पर्दछ म सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो चाहिँ नै हाम्रो लागोसो दुर्व्यसन विरुद्धको हाम्रो अभियान सचेतना कार्यक्रम यही समापन भएको म जानकारी पनि गराउँदछु हस्त धन्यवाद नमस्कार एउटा सामूहिक तस्विर चाहिँ खिचौँ है यता
เอต้าอุนตายุบาบายาโรเอต้าอุนสบายจังเราเอต้าอย่างนู้นเอต้าบดขี้ตัวฮัลโหลอ้าวไอ้เสวายุนามัสตีย่าทองสันก็ยอมมีอาจจะอัปรมีมิตรอมีอันตรฟลายที่สักก็ท้าวมอลูนากันก็น่าคอวิตาบาสันทีระลักษุคอวิตาสันเดย์เอวเตไดส์ตัวโยเอสุอุสะลากอุสัตปริยกรนุนนาลากอุสัตเดชบิคันกรนุนนาลากอุสัตมาลากนิทุรเบสันยอดทั้งวัดทั้งวัดกรนุนนาอัตนาบาลบาลิกาคือนิการานิรักษ์นุปอร์ฟอร์มเนปุระเนโยตัตตาบุระบุมาเอปนีโมเทย์คอวิตาบาสันกอริระเฮกุสุบิเชสกอริระยูบาร์ไลฟ์เอฟโฟกัสกอริเอกุสัยเอสมาข้าโนุนนายูบาโอกาซาตอริสบราวน์ชูการ์โคกินาข้าโนุนนายูบาโอกาซาตอริสบราวน์ชูการ์โคกินาจานีบุจีขุดโนุนนาตุขะกับป่าหาร์มาโคกินาจานีบุจีขุดโนุนนาตุขะกับป่าหาร์มาโคกินาอบิรอลยาตรมานิรันตรอกีบอร์นุชายูบาโออบิรอลยาตรมานิรันตรอกีบอร์นุชายูบาโออุนนาติมราปายลาฮารุโรกินาTimra, Abhibhavakle, Dekheko, Sapna ko Cholilai, Dino Hunna, Byarthai ma Pokhina. Timra, Abhibhavakle, Dekheko, Sapna ko Cholilai, Dino Hunna, Byarthai ma Pokhina, Khano Hunna Yubaho, Gaja Tores, Brown Sugar, Kokina. Kulata ko Dabab ma Phase Pasi, Garo Huncha Umkana. Kulata ko Dabab ma Phase Pasi, Garo Huncha Umkanaजिन्दगी कुलतको लागि होइन युवा जिन्दगी कुलतको लागि होइन युवा जिन्दगी त असल कर्महरुको थुम्काना गाह्रो हुन्छ युवा हो दुर्वासनीको नामबाट चोखिन गाह्रो हुन्छ युवा हो दुर्वासनीको नामबाट चोखिन अविरल यात्रामा अघि बढ्नु पर्छ युवा हो हुन्न पाइलाहरु रोकिन धन्यवाद जय धनराजआमा बाबू दीदी बहिनी सुन्नु छै दाजुभाइ आमा बाबू दीदी बहिनी सुन्नु छै दाजुभाइ तपाई हामी रोक्नु पर्छ धुम्रपानलाईतपाई हामी रोक्नु पर्छ धुम्रपानलाई चुर खैनी खानु हुन्न भन्नु हुन्थ्यो आमाले चुर खैनी खानु हुन्न भन्नु हुन्थ्यो आमाले खायो भने बक्री लान्छ पुलिस मामाले लागु औषध तस्करी नगर अब मन परी लागु औषध तस्करी नगर अब मन परी सादा पोसाकमा मान्छे छन् थिम्रे वरिपरि बाबु आमा खाडीमा छोरा छोरी झाडीमा बाबुमा खाडीमा छोरा छोरी झाडीमा मामा घर जानु पर्ला पुलिसको गाडीमा स्कुल कलेज भनेर गए छोराछोरी कानेर स्कुल कलेज भनेर गए छोराछोरी कानेर गलत ठाउँमा जालन है ल्याउ तानेर कुलतले मान्छेको गइसक्यो चेतना कुलतले मान्छेको गइसक्यो चेतना घर भने ससुराले पुगो बिर्स्यो ठेगाना आमा बाबु दिदिदी बहिनी लोकतन्त्र चोकैमा आमा बाबु दिदी बहिनी लोकतन्त्र चोकैमा कुलतबाट बस्नु पर्छ भन्दै आयौ ढोकैमा कसैले नपिउनु रक्सी र चुरट कसैले नि नपिउनु रक्सी र चुरट रक्सी र चुरटले बिगाछ कुरो त धुम्रपान र मद्यपानले ज्यान पनि लान्छ र धुम्रपान र मद्यपानले ज्यान पनि लान्छ रतै भर पल्लाघरलाई लाग्यो क्यान्सर कैनी छोडी अब हातले ताली पड्काउ है कैनी छोडी अब हातले ताली पड्काउ है आफ्ना सन्तान बिगार्नेलाई गाला चड्काउ है आफ्ना सन्तान बिगार्नेलाई गाला चड्काउ है आमा बाबु दिदी बहिनी गरे हे बाई बाई मेरो गीत सुनिनु भो धन्यवाद सबैलाई मेरो गीत सुनिनु भो धन्यवाद सबैलाई नमस्कार
अहिले हाल चाहिँ तत्काल चाहिँ हामीले त्यो अलिक उज्यालो लाइट लाउँ त्यही त हामीले लाइट लाउनु पर्छ समस्याहरू लिएर आउने नि भनेर हुन्छ लाइट समस्याको लिस्ट लिएर आउनुहोस् सबै एकैचोटि ध्यान दिउँ समस्याको समाधान हुँदैन हुँदैन बिस्तारै है त त्यति गरौँ ल सन्चै हुनुहुन्छ नि त होइन मेन कुरा चाहिँ ल ल हस् मङ्गलबार आउनु ल हुन्छ तपाईँहरूको ठुलो उसबाट